सिलगढ़ी भानुनगरमा 26 वर्षीय युवतीको रहस्यमय मृत्युलाई लिएर पश्चिम बंगाल गोर्खा मञ्चले सुम्पिएको छ ज्ञापन पत्र। केटीभी समाचारका सरप्राइजर वारोबर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ, ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलगढी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। सिलगढीको भानुनगरमा गत 7 नोभेम्बरमा बाख्राकोट ग्राम पञ्चायत अन्तर्गत कोट गाउँकी 26 वर्षीय युवतीको रहस्यमय मृत्यु भएको घटना प्रकाशमा आएको थियो। यसै घटनालाई लिएर परिवार पक्षबाट गत केही दिनअघि भक्तिनगर थानामा ज्ञापनपत्र बुझाइएको थियो। परिवार पक्षको भनाइरहेको छ कि उक्त मृत्यु साधारण मृत्यु नभएर हत्या गरिएको आशंका हो, जसलाई लिएर विभिन्न अराजनैतिक सङ्गठनहरू पनि अघि आउन थालेका छन्। गोर्खा आदिवासी संयुक्त समिति पश्चिम बंगाल गोर्खा मञ्चका प्रतिनिधिहरूले यस मामिलामाथि दबाब दिने कार्य गरेको छ। प्रस्तुत छ सिलगढी संवाददाता अनुप थुलुङ राईको यो रिपोर्ट। आज तपाईँहरूको पक्षबाट होइन प्रशासनलाई ज्ञापन बुझाउनु भयो, के कस्तो आश्वासन पाउनु भयो अलिक बताइदिनु। पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट हामीले आज यहाँ मास पिटिसन दियो। थानामा यहाँ हामीले प्रशासनलाई भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामीले यो विषयमा हामीले खोजबिन गरिरहेका छौँ, सिरियस लिएर गरिरहेका छौँ र फोरेन्सिकबाट पनि जाँच भयो एक दिन अगाडि र उनीहरू चाहिँ हामी दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो नै हामी समात्छौँ भनेर चाहिँ उनीहरूले आश्वासन दिनुभएको छ र हामी पनि अब पुलिसमाथि त भरोसा गर्नु पऱ्यो किनभने प्रशासनले नै सम्बन्धित काम उनीहरूकै हो र प्रशासनलाई भरोसा नगरेर कसलाई गर्नु र हामीले प्रशासनलाई भरोसा गरेको छौँ तर पनि हामीले उहाँलाई चाप दिएका छौँ र तपाईँले चाँडोभन्दा चाँडो चाहिँ पुष्प छेत्रीको हत्यारालाई चाहिँ समात्नै पर्छ भनेर हामीले चाप दिएका छौँ र उनीहरूले हेर्दैछौँ हामीले एक सप्ताह समय दिएको छौँ, एक सप्ताहसम्म उनीहरूले केही गरेन भने त्यसपछि हामीले फेरि सरसल्लाह गरेर गणतान्त्रिक ढङ्गमा हामीले कानुनलाई हातमै राखेर हामीले फेरि नेक्स्ट स्टेप हामी अगाडि बढ्नेछौँ। हामीले हजुरको शुभ नाम अनि पश्चिम बङ्गाल गोर्खा मञ्च, म पश्चिम बङ्गाल गोर्खा मञ्चको सभापति अमल खवास। हजुर तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, जुन घटना घट्यो यो घटना त एकदम नघट्नुपर्ने घटना नै हो। यस घडीमा हामी के भन्न चाहन्छौँ भन्दा यो घटनामा जो पनि जडित छ उसलाई चाँडोभन्दा चाँडो पुलिसले पक्रेको हुनुपर्छ र पीडित परिवारले सजाय पाएको हुनुपर्छ। यदि पीडित परिवारले न्याय पाएन भने कानुन व्यवस्थामाथि पनि साधारण जनताको भरोसा उडेर जान सक्छ र यो कुरालाई ध्यानमा राखेर पुलिस प्रशासनले गहिराईभन्दा गहिराईमा गएर त्यस दोषीलाई चाँडोभन्दा चाँडो पक्रेर जनतामा एउटा निर्धक्क, सिलगढीमा पनि निर्धक्क भएर घुम्न सकोस् भन्ने एउटा विश्वास चाहिँ दिलाएको हुनपर्छ र यस विषयमा हामीले आज पुलिस प्रशासनलाई डेपुटेसन दिएका छौँ र चाँडोभन्दा चाँडो एक हप्ताभित्रमा दोषीलाई पक्रेर जनताको सामु ल्याउनुपर्छ भन्ने हामीले डिमान्ड राखेका छौँ। यदि एक हप्ताभित्रमा पनि दोषीलाई पक्राउ परेन भने सायद हामी पश्चिम बङ्गाल गोर्खा मञ्च कानुनलाई हातमा लिँदैनौँ तर कानुनको सहारामा नै हामी सडक आन्दोलनमा पनि उत्रेको हुनेछौँ। मेरो नाम सनम गिरी, म पश्चिम बङ्गाल गोर्खा मञ्चको सल्लाहकार।